नेपाल र भारत बीच 7 बुँदे सम्झौतामा हस्ताक्षर भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको क्रममा बिहीबार सम्झौतामा हस्ताक्षर भएको हो। तल्लो अरुण, फुर्कोट, कर्णाली, पेट्रोलियम पाइपलाइन, क्रस बोर्डर पेमेन्ट, दोधा र चाँदनी सुक्खा बन्दरगाह निर्माण लगायतका समझदारीमा हस्ताक्षर भएको हो। प्रधानमन्त्री प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदीले संयुक्त पत्रकार सम्मेलन मार्फत समझदारीबारे जानकारी दिएको छ। सम्झौतामा नेपाल भारत पारवाहन सम्झौता नवीकरण, अम्लेखगञ्जबाट चितवन र सिलगढीबाट झापाको चारालीसम्मको पेट्रोलियम पाइपलाइन बनाउने, परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान र सुषमा स्वराज इन्स्टिच्युट बीच सहकार्य गर्ने समझदारी, चाँदनी दोधारामा एकीकृत जाँच चौकी बनाउने, 5.669 मेगावाटको तल्लो अरुणको भारतीय कम्पनीसँग पिडिए, फुकोट कर्णाली भारतीय कम्पनीले बनाउने सहमति र नेपाल र भारत बीच क्युआर कोड मार्फत वित्तीय कारोबार गर्ने विषय समेटिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारत र नेपाल बीचको हित मित्रतालाई सुपर हिट बनाउनका लागि थुप्रै महत्त्वपूर्ण निर्णयहरू गरिएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको संयुक्त पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। उनले भविष्यमा दुई देशको मित्रतापूर्ण सम्बन्धलाई सुपर हिट बनाउनका लागि थुप्रै महत्त्वपूर्ण निर्णयहरू गरेको जानकारी दिए। आफ्नो सम्बोधनमा मोदीले भारत र नेपाल बीच धार्मिक र सांस्कृतिक सम्बन्धदेखि कनेक्टिभिटीका कुराहरू उठाए। पछिल्लो 9 वर्षको अवधिमा हामीले अनेकौं क्षेत्रमा थुप्रै उपलब्धि हासिल गरिसकेको जिकिर गर्दै उनले दुई देशको सम्बन्धलाई थप उचाइमा पुर्याउने विश्वास व्यक्त गरे। उनले भने, आज 9 वर्षपछि मलाई भन्दा खुसी लागिरहेको छ कि वास्तवमै हाम्रो मित्रता निकै हिट छ। भारतले नेपाल भारत प्रबुद्ध व्यक्ति समूहको इपिजी रिपोर्टबारे कुराकानी गर्ने अस्वीकार गरेको छ। नेपाल र भारतका प्रधानमन्त्री बीच हैदराबाद हाउसमा भएको भेटमा इपिजी रिपोर्टबारे कुराकानी नै नभएको भारतीय विदेश सचिवले जानकारी दिए। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदी बीच हैदराबाद हाउसमा 1-on-1 कुराकानी भएको थियो। साथै प्रतिनिधिमण्डल स्तरमा पनि वार्ता भएको थियो। त्यसपछि दुई देशका प्रधानमन्त्रीले संयुक्त पत्रकार सम्मेलन गरे, जहाँ 7 सहमति तथा सम्झौता आदान प्रदान भएको छ। तर संयुक्त पत्रकार सम्मेलनमा दुवै प्रधानमन्त्रीले इपिजी बारे बोलेनन्। भेटपछि भारतीय विदेश मन्त्रालयमा गरेको पत्रकार सम्मेलनमा सचिव विनय मोहन क्वात्रालाई इपिजी रिपोर्टबारे कुराकानी भयो भनेर पत्रकारहरूले प्रश्न गरेका थिए। जवाफमा उनले आफूलाई थाहा पाएसम्म 1-on-1 र प्रतिनिधिमण्डल स्तरको कुराकानीमा इपिजीसँगै अग्निपथ योजनाबारे कुराकानी नभएको बताए। नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजीले सहमतिमा तयार पारेको रिपोर्ट पहिल्यै भारतीय प्रधानमन्त्रीले बुझ्ने र त्यसपछि नेपालका प्रधानमन्त्रीले बुझ्ने सहमति छ। तर भारतीय प्रधानमन्त्रीले इपिजी प्रतिवेदन अहिलेसम्म बुझेका छैनन्। नेपाल र भारत बीच पञ्चेश्वर बहुद्देशीय परियोजनाको विस्तृत परियोजना प्रतिवेदन डिपिआर 3 महिनाभित्रै टुङ्गो लगाउने सहमति भएको छ। भारत भ्रमणका क्रममा हैदराबाद हाउसमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटपछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत 3 महिनाभित्र पञ्चेश्वरको डिपिआरको टुङ्गो लगाएर 1 वर्षभित्र लगानीको प्रारूप टुङ्ग्याउने सहमति भएको जानकारी दिए। पानीको लाभको बाँडफाँडका आधारमा दुई देशले गर्ने लगानीको परिमाण टुङ्गो लगाउन दुवै देश सहमत भएको वार्तामा सहभागीले जानकारी दिए। महाकाली सन्धि भएको 27 वर्षसम्म पनि पञ्चेश्वरको निर्माण सुरु हुन सकेको छैन। नेपाल भारत बीचको प्रधानमन्त्री स्तरको हरेक भ्रमणमा एजेन्डा बन्ने गरे पनि परियोजना अघि बढाउने विषयमा डिपिआरमै दुई देशबीच मतभेद हुँदै आएको छ। 29 माघ 2052 मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र उनका भारतीय समकक्षी पीवी नरसिंह रावलले महाकाली सन्धिमा हस्ताक्षर गरेका थिए। त्यतिबेला 6 महिनाभित्र पञ्चेश्वर बहुद्देशीय परियोजनाको विस्तृत परियोजना प्रतिवेदन डिपिआरको टुङ्गो लगाउने सन्धिमा उल्लेख भए पनि अहिलेसम्म कागजी प्रक्रियामै अलमल र विवाद भइरहेको छ। नेपालले माथिल्लो तामाकोसी जलविद्युतको विषय उठान गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा माथिल्लो तामाकोसी जलविद्युतको विषय उठाएका हुन्। नेपाली पक्षले भारतमा माथिल्लो तामाकोसीको बिजुली बेच्न नपाएको विषय उठाउँदै अनुमति नपाउनुका कारण खोज्ने प्रयास गर्दै आएको छ। भारत भ्रमणमा रहेका प्रधानमन्त्री सहित नेपाली प्रतिनिधिमण्डलको मुख्य एजेन्डा नै जलविद्युत थियो। यही कारण भारतीय ठेकदार कम्पनी समेतको संलग्नता रहेको र नेपालको स्वदेशी लगानीमा निर्माण सम्पन्न भएको आयोजनाको विषय उठेको हो। राष्ट्रिय गौरवको आयोजनाहरूको सूचीमा रहेर सम्पन्न भइसकेको 456 मेगावाट क्षमताको आयोजनाको बिजुली बेच्न नेपाल विद्युत प्राधिकरणको पटक पटक अनुमति माग गरिएको छ। तर भारतीय पक्षले माथिल्लो तामाकोसीमा चिनिया ठेकदार संलग्न रहेको कारण बिजुली बिक्रीको अनुमति दिएको छैन। नेपालले भारतसँगको विद्युत सम्बन्धी 2वटा सम्झौता गरेको छ।
प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको दोस्रो दिन नेपाल र भारतीय प्रतिनिधि मण्डलबीच विद्युत सम्बन्धी सम्झौता गरिएको हो। सम्झौतामा तल्लो अरुण जलविद्युत आयोजनाको परियोजना विकास सम्झौता पिडिए भएको छ। 669 मेगावाट क्षमताको तल्लो अरुण आयोजना बनाउन भारतीय पक्षसँग सम्झौता भएको हो। हाल भारतीय लगानीकर्ताको मुख्य लगानीमा 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनाको काम भइरहेको छ। यसपछि बिहिबार नै भारतीय पक्ष र नेपाली पक्षबीच फुकोट कर्णाली जलविद्युत आयोजनाको द्विपक्षीय सम्झौता भएको छ। तर यस पटकको भारत भ्रमणका क्रमले नेपालले भारत सामु मुख्य 5 विषय राखेको थियो। यीमध्ये नेपाली बिजुलीका लागि भारतीय बजारमा दीर्घकालीन पहुँच खोजिएको थियो। यो सम्झौता भने भएको छैन। बाँके जिल्लामा भारत सरकारको सहयोगमा निर्माण गरिएको व्यापार पूर्वाधारको बिहिबार नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गरेका छन्। दुई देशका प्रधानमन्त्रीले दिल्लीबाट उद्घाटनको घोषणा गरेपछि भारततर्फबाट नेपाल आएका कन्टेनर नेपाली सुक्खा बन्दरगाह प्रवेश गरेका थिए। नेपाल भित्रिएका कन्टेनरलाई सुक्खा बन्दरगाहको सञ्चालन तथा व्यवस्थापन गर्ने कार्यालय नेपाल इन्टरमोडल यातायात विकास समितिका अधिकारीहरूले स्वागत गरेका थिए। करिब 15 वर्ष अघिदेखि भारत सरकारको सहयोगमा निर्माणाधीन सुक्खा बन्दरगाह बिहिबारबाट सञ्चालनमा आएको हो। यस्तै 2वटा पेट्रोलियम पाइपलाइन र पेट्रोलियम भण्डारणका 3 परियोजना बनाउने समेत नेपाल र भारत बीच समझदारी भएको छ। समझदारी अनुसार भारतको सिलगुडीदेखि नेपालको झापाको चारालीसम्म पेट्रोलियम पाइपलाइन निर्माण हुनेछ। यस्तै अम्लेखनसम्म रहेको हालको पेट्रोलियम पाइपलाइनलाई विस्तार गरेर चितवनको लोथरसम्म ल्याउन पनि दुई देशबीच समझदारी भएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र पूर्व राजाका समर्थकबीच दिनहुँ टक्राव भइरहेको छ। यस क्रममा झलनाथ खनाल पुनः पूर्व राजा विरुद्ध खनिएका छन्। बिहिबार एक पत्रकार सम्मेलनमा बोल्दै उनले पूर्व राजालाई अभिनन्दन लगायतका कार्यक्रमहरू रोक्न चेतावनी नै दिएका छन्। बुधबार काठमाडौँमा भएको एक कार्यक्रममा राजावादीको समूहले खनाल विरुद्ध नाराबाजी र हुलहुज्जत गरेका थिए। त्यसैको प्रतिवादमा खनालले बिहिबार पत्रकार सम्मेलन आयोजना गरी गणतन्त्र र गणतन्त्रका लागि लड्ने नेताहरूलाई बदनाम गर्ने अभियान सुरु भएको दावी गरेका छन्। उनले देशमा नयाँ मण्डलीहरू जन्माउन खोजिएको समेत आरोप लगाए। यदि राजनीतिक दलहरू विरुद्ध गुण्डागर्दी नरोकेमा पूर्व राजालाई देशभर कुनै पनि कार्यक्रम गर्न नदिने चेतावनी समेत खनालले दिए। उनले भनेका छन्, अहिले गणतन्त्र र गणतन्त्रका लागि लड्ने नेताहरूलाई बदनाम गर्न अभियान नै सुरु भएको छ। उनीहरूको विभिन्न कार्यक्रमलाई बिथोल्ने क्रियाकलाप हुन थालेका छन्। आजको कार्यक्रममा आउँदा पनि सोच्दै थिए कतै यहाँ मण्डली गुण्डाहरू त प्रवेश गर्ने होइनन् भनेर। गणतन्त्रमा पूर्व राजाको सक्रियतालाई लिएर अहिले राजनीतिक विरोध तरङ्गित रहेको छ। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङले राष्ट्रपतिले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गर्नु सांसदमाथिको नाङ्गो प्रहार भएको बताएका छन्। बिहिबार सञ्चारकर्मीसँग कुराकानी गर्दै उपाध्यक्ष नेमाङले राष्ट्रपतिबाट नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण हुनु जनताको अधिकारमाथि र सांसदमाथि नाङ्गो प्रहार भएको बताएका हुन्। उनले नागरिकता विधेयकलाई प्रमाणीकरण गरेर संविधान कानुन स्थापित अभ्यास र संसदीय परिपाटीले नचिनेको बाटो हिँड्ने काम भएको टिप्पणी गरे। संविधानले कानुनले स्थापित अभ्यासले संसदीय परिपाटीले नचिनेको बाटो हिँड्ने काम भएको नेमाङको भनाइ छ। उनले जनताको अधिकारमाथि प्रहार गर्ने तथा जनप्रतिनिधिमूलक संस्थालाई छेउमा पार्ने काम भएको पनि आरोप लगाए। नागरिकता प्रमाणीकरणको विषयलाई लिएर एमाले जनताबीच जाने पनि उनको भनाइ छ। यो विषय संसदमा पनि उठाउने नेमाङले बताए। नागरिकता विधेयक प्रमाणीकरण गरेको भन्दै राष्ट्रपतिको निर्णय विरुद्ध कानुन व्यवसायीले रिट दायर गरेका छन्। नागरिकता विधेयक प्रमाणीकरण गर्ने राष्ट्रपति रामचन्द्र पौडेलको निर्णय विरुद्ध बिहिबार सर्वोच्च अदालतमा रिट पेश भएको हो। वरिष्ठ अधिवक्ता बालकृष्ण नेौपाने र डाक्टर सुरेन्द्र भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्ने राष्ट्रपतिको निर्णयलाई मान्यता नदिन माग गर्दै सर्वोच्च अदालतमा रिट दिएका हुन्। रिटमा नागरिकता विधेयक तत्काल कार्यान्वयन गर्न रोक लगाउन पनि माग गरिएको छ। त्यस्तै नागरिकता सम्बन्धी राष्ट्रिय नीति बनाउन र सोही नीतिका आधारमा नागरिकता ऐन र नागरिकता नियमावलीहरू परिमार्जनका लागि आदेश पनि माग गरिएको छ। राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, गृह मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, सभामुख प्रतिनिधि सभा, राष्ट्रिय सभा लगायतका निकायलाई रिटमा विपक्षी बनाइएको छ। संघीय संसदको दुवै सदनले पारित गरेको नागरिकता विधेयक निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरी होल्ड गरेकी थिइन्। उक्त विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार प्रमाणीकरण गरेका हुन्। सभामुख देवराज घिमिरेले संसदको नयाँ भवनमा ग्रेटर नेपालको नक्सा राख्ने नराख्ने भन्ने कुरा
छलफलको विषय हुन सक्ने बताएका छन्। बिहिबार सिंहदरबार स्थित बन्दै गरेको संसद भवन निरीक्षणपछि सभामुख घिमिरेले यस्तो बताएका हुन्। सञ्चारकर्मीले भारतले नयाँ संसद भवनमा नेपालको भूमि समेटेको नक्सा राखेको छ, नेपालको नयाँ संसदमा पनि ग्रेटर नेपालको नक्सा राख्न सकिँदैन भनेर प्रश्न गरेका थिए। यसको जवाफमा सभामुखले घुमाउरो जवाफ दिँदै भौतिक चिज सिद्ध्याउँ, त्यसपछि राजनीतिक आर्थिक सांस्कृतिक कुरा गरौँला भनेका छन्। उनले कहाँ के राख्ने, कसरी राख्ने, डेकोरेसनका कुराहरू सहायक कुराहरू भएको बताए। उनले भनेका छन् ग्रेटर नेपालको कुराहरू निश्चय पनि छलफलका विषय हुन्, तर अहिले हाम्रो चिन्ता ग्रेटर नेपाल, पुरानो नेपाल, उसले यसो गर्यो हामी यता काउन्टरमा यसो किन नगर्ने भन्ने होइन। त्यस क्रममा घिमिरेले संसद भवन अब समयमै सम्पन्न हुनेमा आफू विश्वस्त रहेको समेत बताए। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेस अहिले अप्ठ्यारो अवस्थामा रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले पार्टी नेतृत्वप्रति कार्यकर्ता स्तरबाटै असन्तुष्टि आएको दाबी समेत गरे। उनले भनेका छन् नेतृत्वले ठिक ढङ्गले काम गर्न सकिराख्नु भएको छैन भनेर आम साथीहरूले भन्नुहुन्छ। काम गर्न नसकिरहेको अवस्था पनि छ। यो बेलामा सडक हामीले छाडेर पार्टीभित्र राम्रो हुन्छ भने त्यो बेलामा छाडिदिनुपर्छ। पार्टीको महामन्त्री भएर मैले यो भनिराख्दा पार्टीको सभापति यो भन्न तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न पनि आउँछ। त्यसमा उहाँ तयार हुनुहुन्छ भन्ने प्रश्न गर्दै उनले सभापति शेरबहादुर देउवालाई नेतृत्व छाड्न भनेका छन्। चुनाव जितेर सङ्घदेखि प्रदेश स्थानीय तहसम्ममा नेतृत्वमा हुँदा समेत पार्टी कार्यकर्ता तहमा